सबैमा नमस्कार। आज म यहाँहरू समक्ष शिक्षक सेवा आयोगले लिने खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तु लिएर आएको छु। शिक्षकको लागि तयारी गर्दै रहँदा शिक्षक सेवा आयोगले कस्तो परीक्षा प्रणाली अवलम्बन गरेको छ, कस्तो पाठ्यक्रम तयार गरेको छ भन्ने विषयमा जानकारी लिनु आवश्यक हुन्छ। यसभन्दा पहिले भाग 1 मा शिक्षक सेवा आयोगबाट लिइने अध्यापन अनुमति पत्रको परीक्षा, खुल्ला प्रतियोगितात्मक परीक्षा एवं आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट हुने बढुवाको परीक्षा प्रणाली सम्बन्धमा मैले केही विषयवस्तुहरू यहाँहरू सामु प्रस्तुत गरिसकेको छु भने आज यो भाग 2 मा खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको बारेमा केही छोटो जानकारी लिएर आएको छु। पाठ्यक्रम भन्ने बित्तिकै के कस्ता विषयवस्तुहरू समावेश गरिएको छ, अध्ययन गर्नुपर्ने छ र कुन कुन विषय क्षेत्रबाट वस्तुगत अथवा विषयगत कति प्रश्नहरू समय, पूर्णाङ्क, उत्तीर्णाङ्क जस्ता विषयहरू पाठ्यक्रममा उल्लेख भएको हुन्छ। शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 यहाँहरू समक्ष अगाडि ल्याइसकेको छ। शिक्षक सेवा आयोगको वेबसाइटमा पाठ्यक्रम रहेको छ र त्यही पाठ्यक्रमलाई सरसर्ती अध्ययन गर्दा अहिले शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि 200 पूर्णाङ्कको लिखित परीक्षा लिने व्यवस्था रहेको छ, जस अन्तर्गत सामान्य परीक्षा 100 पूर्णाङ्क र विषयगत परीक्षा 100 पूर्णाङ्क हुने। सामान्य परीक्षाको आधारभूत तहको र माध्यमिक तहको छुट्टा छुट्टै पाठ्यक्रम रहेको छ। सामान्य परीक्षाको लागि प्राथमिक र निम्न माध्यमिक तह दुवै तहलाई आधारभूत तहको रूपमा शिक्षा ऐन नियमावलीले व्यवस्था गरे अनुसार एउटै परीक्षा लिने व्यवस्था अहिलेको पाठ्यक्रमले गरेको छ। आधारभूत तहको एउटै पाठ्यक्रम रहेको छ र लिखित परीक्षा जुन 200 पूर्णाङ्कको लिने व्यवस्था छ। लिखित परीक्षालाई हेर्दा सामान्य परीक्षा 100 पूर्णाङ्क हुन्छ भने यसको उत्तीर्णाङ्क 50 अङ्क प्राप्त गर्न सक्ने उम्मेदवार मात्र सामान्य परीक्षामा उत्तीर्ण हुने व्यवस्था छ। अब सामान्य परीक्षामा वस्तुगत वैकल्पिक प्रश्नहरू मात्र सोधिन्छन्। 50 वटा प्रश्न आउँछन्। एउटा प्रश्नको 2 अङ्कका दरले 100 पूर्णाङ्क हुन्छ र 50 वटा प्रश्न हल गर्नको लागि 1 घण्टाको समय छुट्याइएको छ भने विषयगत परीक्षा जुन 100 पूर्णाङ्कको नै छ त्यसमा 40 उत्तीर्णाङ्क कायम गरिएको छ। वस्तुगत प्रश्न जुन सामान्य परीक्षा हो त्यसको उत्तीर्णाङ्क 50 छ भने विषयगत परीक्षाको 40 उत्तीर्णाङ्क रहेको छ। यसमा विषयगत विश्लेषणात्मक प्रश्नहरू आउँछन्। 10 वटा प्रश्न हुन्छ। एउटा प्रश्नको 10 अङ्कका दरले हुन सक्छ। एउटै प्रश्नमा क ख गरेर
आउन सक्छ, त्यसरी 5-5 अङ्कको आउन सक्छ। तर समग्रमा 10 वटा प्रश्न 10 अङ्कका दरले, यसरी यो विषयगत परीक्षाको लागि 3 घण्टाको समय छुट्याइएको छ। यसरी लिखित परीक्षाको योजनालाई हेर्दा सामान्य परीक्षा र विषयगत परीक्षामा छुट्याइएको छ। र यो आधारभूत तहको लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा के छ त? के कस्ता विषयवस्तुहरू, विषय क्षेत्रहरू उल्लेख भएका छन् भन्दा, सामान्य ज्ञान, अब यो यसमा सबै वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिन्छन्। सामान्य ज्ञानबाट 15 वटा प्रश्न 30 अङ्कको सोधिन्छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान, यसको लागि 20 वटा प्रश्न 40 अङ्कको, यो आधारभूत तहको लागि मैले कुरा गरिरहेको छु। अनि सूचना तथा सञ्चार प्रविधि क्षेत्रबाट 5 वटा प्रश्न 10 अङ्कको सोधिन्छ। संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली लगायतबाट 5 वटा प्रश्न 10 अङ्कको। र बौद्धिक परीक्षण, अहिले यो शिक्षक सेवा आयोगले तयार गरेको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 मा यो आइक्यू टेस्ट भनेर बौद्धिक परीक्षणको आधारभूत तहमा 5 वटा प्रश्न 10 अङ्कको गरेर जम्मा 50 वटा प्रश्न 100 पूर्णाङ्कको सोधिने व्यवस्था छ। यो आधारभूत तहको भने माध्यमिक तहको पनि लिखित परीक्षा 200 पूर्णाङ्कको नै रहने व्यवस्था छ। सामान्य परीक्षा 100 पूर्णाङ्क, विषयगत परीक्षा 100 पूर्णाङ्क। आधारभूतको जस्तै सामान्य परीक्षामा 100 पूर्णाङ्क, 50 उत्तीर्णाङ्क, 50 वटा प्रश्न बहुवैकल्पिक विषय वस्तुगत अब्जेक्टिभ क्वेसन हुन्छन् भने विषयगतको त्यही 100 पूर्णाङ्क, 40 उत्तीर्णाङ्क हुन्छ। यसमा 10 वटा प्रश्न 10 अङ्कका दरले, यसको 3 घण्टाको समय। र आधारभूत तहको भन्दा अलिकति फरक ढाँचा माध्यमिक तहमा यो सामान्य ज्ञानको 20 वटा प्रश्न 40 अङ्क भार, आधारभूत तहमा 15 वटा प्रश्न 30 अङ्क भारको थियो। माध्यमिक तहमा 20 वटा प्रश्न सामान्य ज्ञानबाट, शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा 12 वटा प्रश्न 24 अङ्कको, बौद्धिक परीक्षण जुन आइक्यू टेस्ट आधारभूत तहमा 5 वटा प्रश्न 10 अङ्क भारको थियो भने माध्यमिक तहमा 8 वटा प्रश्न 16 अङ्क भारको हुनेछ। सूचना तथा सञ्चार प्रविधि र संविधान, शिक्षा सम्बन्धी ऐन नियमहरूको आधारभूत तहमा पनि 5-5 वटा प्रश्न 10 अङ्क भारको थियो भने माध्यमिक तहमा पनि त्यसै गरी 5-5 वटा प्रश्न 10-10 अङ्क भारको रहेको छ। यसरी सामान्य परीक्षाको आधारभूत तहको एउटा पाठ्यक्रम र माध्यमिक तहको एउटा पाठ्यक्रम रहेको छ भने, अब विषयगत परीक्षाको पाठ्यक्रमको कुरा गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको छुट्टा छुट्टै तीनै तहको पाठ्यक्रम रहेको छ। अब सामान्य परीक्षा सञ्चालनको क्रममा जुन हामीले भन्यौं वस्तुगत प्रश्न हुन्छ, 50 वटा प्रश्न आउँछ 100 पूर्णाङ्कको, 50 चाहिँ उत्तीर्णाङ्क रहेको छ। अब यो परीक्षा सञ्चालन सम्बन्धी प्रक्रिया कस्तो छ त भनेर हेर्दा, वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भन्ने व्यवस्था छ। 20% भन्नाले 2
अङ्कको एउटा प्रश्न हुन्छ। एउटा प्रश्नको 4 वटा जुन विकल्प दिइएको छ त्यो विकल्प मध्ये सही विकल्प छनौट गर्नुपर्ने हुन्छ। यदि गलत विकल्प छनौट भयो हामीले दिएको उत्तर गलत हुन गयो भने 2 पूर्णाङ्कको प्रश्नको 20% भनेको 0.4 अङ्क कट्टा हुनेछ। तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन भन्ने व्यवस्था छ। त्यसमा अब आफूलाई यकिन उत्तर यकिन नहुँदा उत्तरमा कुनै उत्तर यो हो भनेर चिन्ह लगाइएन भने त्यो अङ्कमा जुन 2 पूर्णाङ्क त्यसको अङ्क कट्टा हुने छैन। तर गलत उत्तर दिइयो भने 20% अङ्क कट्टा हुनेछ। पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका मात्र मान्य हुनेछ। परीक्षाभन्दा 3 महिना अगाडि त्यो बीचमा संशोधन भएकोलाई पाठ्यक्रममा समावेश गरिएको हुँदैन। सामान्य परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा समावेश हुन पाउने व्यवस्था छ। सामान्य परीक्षामा उत्तीर्ण भइयो भने मात्रै विषयगत परीक्षामा सहभागी हुन पाइन्छ, अन्यथा विषयगत परीक्षामा सहभागी हुन पाइन्न। अर्को विज्ञापनमा पुनः सामान्य परीक्षा उत्तीर्ण गरेपछि मात्रै विषयगत परीक्षामा जान सकिन्छ। सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्णाङ्क ल्याउने उम्मेदवारले अब पहिला सामान्य परीक्षा पास गरेपछि विषयगतमा जान पाइयो। विषयगत परीक्षामा पनि उत्तीर्णाङ्क ल्याउने उम्मेदवारले अब प्रतियोगितात्मक परीक्षामा मेरिटको आधारमा, योग्यता क्रमको आधारमा, चाहिएको पद संख्याको आधारमा उम्मेदवारको लिखित परीक्षाको नतिजा सिफारिस हुन्छ। कम्तीमा विषयगत परीक्षामा पनि उत्तीर्णाङ्क ल्याउनु पर्यो र पहिले सामान्य परीक्षामा ल्याएको प्राप्त गरेको अङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। यसरी यो अहिले सामान्य परीक्षाको पाठ्यक्रम 2076 फागुन 1 गतेदेखि लागू भएको कुरा शिक्षक सेवा आयोगले त्यो मितिदेखि लागू हुने गरी यो पाठ्यक्रम लागू गरेको छ। अब सामान्य परीक्षाको पाठ्यक्रमको थोरै विश्लेषणात्मक रूपमा हेरौं। करिब करिब विषय क्षेत्र एउटै नै छ। यहाँ यो आधारभूत तहको पाठ्यक्रम जुन प्राथमिक निम्न माध्यमिक तहको पाठ्यक्रम हो, सामान्य विषयको पाठ्यक्रम, यसैलाई माध्यमिकमा कस्तो छ, के फरक छ भनेर मैले विश्लेषणात्मक रूपमा प्रस्तुत गर्न खोजेको छु। यो माध्यमिक, निम्न माध्यमिक र प्राथमिक सबै तहमा सहभागी हुने उम्मेदवारले यो पाठ्यक्रमलाई पक्कै पनि अध्ययन गर्नै पर्छ, गर्नुहुनेछ। र यसमा के फरक छ त भनेर मैले यहाँ केही प्रस्तुत गर्ने कोसिस गरेको छु। जस्तो सामान्य परीक्षाको पूर्णाङ्क 100 भनिहालियो। सामान्य परीक्षाको पाठ्यक्रम अनि अब यसमा समय 3 घण्टा उल्लेख भएको रहेछ। यो पाठ्यक्रमको किताबको नै कपी गर्दाखेरि यो पूर्णाङ्क 100, समय 1 घण्टा हो, 3 घण्टा भएको रहेछ। यहाँ यसलाई सच्याएर बुझ्नु हुन अनुरोध गर्दछु। अब खण्ड क सामान्य ज्ञान भनेर अघि भनियो। आधारभूत तहमा 30 पूर्णाङ्क हो भने माध्यमिक तहमा 40। आधारभूत तहमा 15 वटा प्रश्न आउँछ यो सामान्य ज्ञान समसामयिक विषयबाट। माध्यमिक तहको लागि 20 वटा प्रश्न आउँछ। अब विषय क्षेत्र उही नै छन्, धेरै खासै धेरै फरक छैन। ब्रह्माण्ड सम्बन्धी जानकारी आधारभूत तहमा एउटा प्रश्न आउँछ, माध्यमिक तहमा 2टा प्रश्न आउँछ। अब विश्वको भूगोल हेर्यो भने माध्यमिक तहलाई यो भूकम्प र ज्वालामुखी भन्ने विषयवस्तु थप गरिएको छ। अरु यो 3 वटा विषय उस्तै नै छ। यो दुवै तहलाई 2 वटा प्रश्न आउँछ। नेपालको भूगोल यो विषय क्षेत्रमा आधारभूत तहमा 2टा प्रश्न आउँछ, माध्यमिक तहमा 3 वटा प्रश्न आउँछ। विषयवस्तु
सरसर्ती विषय शीर्षक यही नै हो। पक्कै पनि माध्यमिक तहमा अलिक गहिरोसँग अध्ययन गर्नुपर्नेछ। अलिक सघन अध्ययन गरेर अलिक गहिरा विषयवस्तुहरूको बारेमा जानकारी गर्नुपर्नेछ भने आधारभूत तहमा अलिक सतही, अलिक सहज सजिला विषयवस्तुहरू पक्कै पनि हुनेछन् भन्ने मैले अनुमान गरेको छु। अब 4 नम्बरको नेपालको इतिहास, संस्कृति र सामाजिक अवस्था भन्ने विषय क्षेत्रमा आधारभूत तहमा 2टा, माध्यमिक तहमा 3वटा प्रश्न आउँछ। अब माध्यमिक तहको लागि यो प्राचीन कालको बारेमा पनि अध्ययन गर्नुपर्नेछ र नेपाली समाजको 2टा 4.2 4.3 बनाएर लेखिएको छ माध्यमिक तहमा भने आधारभूत तहमा यति 3वटा विषय क्षेत्र छ। 5 नम्बर नेपालको आर्थिक विकासलाई हेर्दा विषय क्षेत्रमा यो योजनाबद्ध विकास समेत माध्यमिक तहमा थपिएको छ। अरु यिनै विषयवस्तुहरू हुन्। आधारभूत तहमा 2वटा, माध्यमिक तहमा 3वटा प्रश्न यो विषय क्षेत्रबाट सोधिनेछ। अनि 6औं वातावरण विज्ञान तथा प्रविधिलाई हेर्दा यी विषयवस्तुहरू आधारभूत माध्यमिकमा एउटै हुन्, मात्रै यो विश्वव्यापी उष्णता लगायतका केही विषय छोटो विषय चाहिँ माध्यमिकमा थप भएको छ। आधारभूत माध्यमिक दुवै तहलाई 2वटा प्रश्न यो विषय क्षेत्रबाट सोधिनेछ। 7औं अन्तर्राष्ट्रिय सम्बन्ध तथा संघ संस्था भन्ने कुरामा आधारभूत तहलाई यो 2टा विषय क्षेत्र छ भने माध्यमिक तहलाई विश्व बैंक र एसियाली विकास बैंक भन्ने पनि थपिएको छ। 2टा प्रश्न यो विषय क्षेत्रबाट आउँछ। र 8औं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारीमा आधारभूत तहलाई 2वटा, माध्यमिक तहलाई 3वटा यो विषय क्षेत्रबाट प्रश्नहरू सोधिन्छन्। अब खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान, आधारभूत तहमा 20 प्रश्न 40 अङ्कको र माध्यमिक तहमा 12 प्रश्न 24 अङ्कको सोधिन्छ। यो आधारभूत तहलाई यो विषयमा अलिक बढी प्राथमिकता दिइएको छ। अब यसमा शिक्षाको परिचय, नेपालको शैक्षिक विकास भन्दा माध्यमिकमा थोरै मात्रै शिक्षाको आधुनिक प्रवृत्ति लगायतका कुराहरू थप गरिएको छ। अरु यिनै विषयवस्तुहरू हुन्। माध्यमिकमा एउटा प्रश्न आउँछ यो विषय क्षेत्रबाट भने आधारभूत तहमा 2वटा प्रश्न। शिक्षा मनोविज्ञानको विषयमा अब शिक्षा मनोविज्ञान र मानव विकासको विषय एउटै छ दुवै तहको लागि भने आधारभूत तहलाई यो उत्तर बाल्यावस्थाको कुरा को बारेमा अध्ययन गर्नुपर्नेछ। माध्यमिक तहमा किशोरावस्थाको बारेमा अध्ययन गर्नुपर्नेछ। माध्यमिक तहमा एउटा प्रश्न र आधारभूत तहको लागि 3वटा प्रश्न यो विषय क्षेत्रबाट सोधिने व्यवस्था छ। 3 नम्बर सिकाइ र प्रभाव पार्ने तत्त्वहरू भन्ने चाहिँ आधारभूत तहको लागि मात्रै यो विषय क्षेत्र छ। माध्यमिक तहमा यो छैन। आधारभूत तहमा 2वटा प्रश्न यसबाट सोधिनेछ। सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, सिकाइका सिद्धान्तको कुरा र अरु थप सिकाइ सिद्धान्तहरू अरु विस्तृत रूपमा अध्ययन गर्नुपर्नेछ माध्यमिक तहमा। आधारभूत तहमा 2टा र माध्यमिक तहमा 3वटा प्रश्न यसबाट सोधिनेछ। पाठ्यक्रम तथा पाठ्यपुस्तकमा माध्यमिक तहलाई यो भएको विषयवस्तु भन्दा बढी पाठ्यक्रम विकास र वर्तमान अवस्था भनेर थप गरिएको छ। आधारभूत तहमा 3वटा प्रश्न यो पाठ्यक्रम पाठ्यपुस्तक विषय क्षेत्रबाट सोधिन्छ भने माध्यमिक तहमा 2वटा प्रश्न सोधिन्छ। त्यस्तै 6औं शिक्षण सिकाइको योजना विधि र शिक्षण सामग्री अन्तर्गत आधारभूत माध्यमिकमा विषयवस्तु यही नै छ। आधारभूतलाई 2टा, माध्यमिकलाई 2टा प्रश्न यस क्षेत्रबाट सोधिन्छ। मूल्याङ्कन र परीक्षामा यसमा माध्यमिक तहको लागि यो प्रश्नपत्र निर्माण र परीक्षाफल विश्लेषणको विषय थप गरिएको छ। आधारभूतको लागि 2वटा प्रश्न र माध्यमिकको लागि 1वटा प्रश्न यो विषय क्षेत्रबाट। शैक्षिक व्यवस्थापन र शैक्षणिक संगठन यो विषय क्षेत्रलाई हेर्दा आधारभूत तहको लागि 2वटा र माध्यमिक तहको लागि एउटा प्रश्न यो क्षेत्रबाट सोधिन्छ। विषयवस्तु को शीर्षक यिनै हुन्। 9 नम्बर शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धानमा
यिनै विषयवस्तुहरूमा माध्यमिक तहको लागि शिक्षक सक्षमता प्रारूप 2072 समेत थप अध्ययन गर्नुपर्नेछ। आधारभूत तहको लागि 2टा र माध्यमिक तहको लागि एउटा प्रश्न यो विषय क्षेत्रबाट सोधिने व्यवस्था छ भने अब खण्ड ग सूचना तथा सञ्चार प्रविधिबाट 10 अङ्क भनेको 5 वटा प्रश्न आधारभूत माध्यमिक दुवै तहको लागि नै विषयवस्तु यिनै हुन्। यसमा दुवै तहको लागि हेर्दा 5-5 वटा प्रश्न सोधिने हो। अब यसमा विषयवस्तुमा खास फरक छैन। पहिलो कम्प्युटर भन्ने विषयमा माध्यमिक तहको लागि एउटा, आधारभूत तहको लागि एउटा प्रश्न त्यहाँ छ। दोस्रोबाट एउटा, तेस्रोबाट 2टा, चौथोबाट एउटा। यो विषय क्षेत्रबाट यसरी वस्तुगत प्रश्नहरू सोधिने गरी यो पाठ्यक्रममा उल्लेख भएको छ। त्यस्तै खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूमा दुवै तहको लागि 5 वटा प्रश्न 10 अङ्कको सोधिनेछ। यी सबै 5 वटा विषय क्षेत्रबाट एउटा एउटा प्रश्न सोधिने कुरा उल्लेख भएको छ। अब बौद्धिक सामान्य बौद्धिक परीक्षण जुन आइक्यू भनौँ अथवा जनरल मेन्टल एबिलिटी टेस्ट, यसमा आधारभूत तहको लागि 10 अङ्क 5 वटा प्रश्न हुन्छ भने माध्यमिक तहको लागि 8 वटा प्रश्न। यसमा आधारभूत भन्दा माध्यमिक तहको तयारी गर्दै रहँदा अलिक गहिरिएर अलिक धेरै विषयवस्तुहरू पढ्नु पर्छ पक्कै पनि। माध्यमिक तहको लागि 8 वटा प्रश्न आउँछ। अब विषयवस्तु यिनै छन्। सरसर्ती पाठ्यक्रममा उल्लेख भएको विषयवस्तुमा खास फरक छैन। पहिलो शाब्दिक बौद्धिक परीक्षणमा 2 वटा प्रश्न आधारभूत माध्यमिक दुवैको लागि। गणितीय क्षमतामा आधारभूतको लागि एउटा, माध्यमिकको लागि 2 वटा प्रश्न सोधिने उल्लेख भएको छ। स्थानिक तार्किक सिप भनेको स्पाटियल रिजनिङ स्किलमा आधारभूतको लागि एउटा र माध्यमिक तहको लागि 2 वटा प्रश्न यस क्षेत्रबाट सोधिने व्यवस्था। र यो भिजुअल पर्सेप्चुअल स्किल्स जुन दृश्यात्मक धारणात्मक सिप यो अन्तर्गत आधारभूत तहको लागि एउटा र माध्यमिक तहको लागि 2टा प्रश्न यो क्षेत्रबाट सोधिने व्यवस्था गरेको छ। यसरी हामीले सरसर्ती सामान्य परीक्षाको पाठ्यक्रम के छ कस्तो छ भनेर यसलाई एउटा ओभरभ्यू गर्ने कोसिस गरेँ मैले। यसको विस्तृत रूपमा गहन रूपमा यहाँहरूले अध्ययन गर्नुपर्नेछ। योसँग सम्बन्धित कस्ता किताबहरू पढ्ने भन्ने कुरालाई सरसर्ती हामीले भन्दा जस्तो नेपालको संविधान मूल संविधानकै किताब पढौँ, त्यसमा त्यो मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू पढ्नुपर्ने भनेको छ। शिक्षा ऐनको त्यही किताब पढौँ हैन। अब यी धेरै कुराहरू यसका मूल किताबहरू नै उपलब्ध हुन सक्ने सम्भावना छन्। तिनैलाई हामीले ध्यान दियौँ भने यसको वास्तविक यथार्थ ज्ञान हामीले लिन सक्छौँ र प्रश्नको उत्तर दिने क्रममा दुविधा हुने छैन। अब शिक्षक सेवा आयोगले बनाएको पाठ्यक्रमको कुरा गर्दा आधारभूत तहको सामान्य परीक्षा पाठ्यक्रम अहिले भनिहालियो, प्राथमिक तहको विषयगत परीक्षाको पाठ्यक्रम, अनि निम्न माध्यमिक तहको चाहिँ अंग्रेजी, सामाजिक अध्ययन, गणित, विज्ञान र नेपाली विषयको विषयगत पाठ्यक्रम तर्जुमा भइसकेको छ। माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम अहिले हामीले विश्लेषण गरिसक्यौं र माध्यमिक तहको अरु नेपाली, अंग्रेजी, गणित, अर्थशास्त्र, सामाजिक अध्ययन, विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा, शिक्षण, कम्प्युटर विज्ञान, कार्यालय सञ्चालन तथा लेखा, संस्कृत भाषा, संस्कृत व्याकरण, संस्कृत साहित्य, भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञान यी विषयका पाठ्यक्रमहरू तयार भएर शिक्षक सेवा आयोगको वेबसाइटमा उपलब्ध छ र अरु पाठ्यक्रम पक्कै पनि तर्जुमा हुँदैछन् भन्ने नै मैले विश्वास गरेको छु। अब विशिष्टीकरण तालिका, अब यसमा फेरि अब अलिक यो विषयगत प्रश्नको कुरा हेर्दाखेरि विषयगतको पनि अब प्रश्नपत्रको बारेमा केही जानकारी हामीले लिनुपर्ने नै हुन्छ।
जस्तो आधारभूत तहको लाई एउटा हेरौं विशिष्टीकरण तालिका। अब विषयवस्तु जुन खण्ड क र खण्ड ख, अब यसमा सरसर्ती हेर्दा विषयगत पाठ्यक्रमको प्रश्नपत्रको ढाँचा कस्तो हुन्छ भन्ने कुरा हेरौं पहिला। सबै तह भनेको प्राथमिक, निम्न माध्यमिक, माध्यमिकको सबै तहको जुन जुन विषयको परीक्षा हुन्छ त्यो विषयमा विषयगत 2 वटा प्रश्नपत्र रहनेछ। खण्ड क र खण्ड ख प्रश्न, खण्ड क को विषयसँग सम्बन्धित एउटा प्रश्न, खण्ड ख को विषयसँग सम्बन्धित एउटा प्रश्न। जस्तो आधारभूत प्राथमिक तहको हेरौं, आधारभूत तह अन्तर्गतको प्राथमिकको खण्ड क विषयवस्तु हेर्दा शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापनमा एउटा प्रश्न 10 अङ्कको, बाल मनोविज्ञानमा एउटा प्रश्न 5 अङ्कको, शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनमा एउटा प्रश्न 10 अङ्कको, नेपाली भाषा शिक्षणमा 2 वटा प्रश्न, एउटा 10 अङ्कको एउटा 5 अङ्कको, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षणमा एउटा प्रश्न 10 अङ्कको। यसरी खण्ड क को 50 पूर्णाङ्क। अब खण्ड ख यो चाहिँ प्राथमिक तहको र माध्यमिक, निम्न माध्यमिकको अलिकति फरक छ, यहाँहरुलाई म के विस्तारमा भन्दैछु। खण्ड ख मा प्राथमिक तहको अंग्रेजी शिक्षणको एउटा प्रश्न आउँछ 10 अङ्कको, गणित शिक्षणसँग सम्बन्धित एउटा प्रश्न आउनेछ 10 अङ्कको, विज्ञान तथा प्रविधि शिक्षण भनेर एउटा प्रश्न आउनेछ 10 अङ्कको, स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कलामा 2टा प्रश्न 5-5 अङ्कको, स्वास्थ्य शारीरिकसँग सम्बन्धित एउटा, सृजनात्मक कलासँग सम्बन्धित एउटा 5-5 अङ्कको 2टा प्रश्न 10 अङ्कको। र भाषा र पाठ्यक्रम, यो भाषा भनेको चाहिँ स्थानीय भाषा, मातृभाषा लगायतका विषयवस्तुहरू यसमा समेटिन्छन् भने पाठ्यक्रम भनेपछि मूल पाठ्यक्रम, प्राथमिक तहको पाठ्यक्रम र स्थानीय पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तुसँग आधारित रहेर एउटा प्रश्न 10 अङ्कको। यसरी खण्ड क मा 50 अङ्कको, खण्ड ख मा 50 अङ्कको प्रश्न यो प्राथमिक तहलाई भनिएको छ भने निम्न माध्यमिक र माध्यमिक तहको पनि खण्ड क र खण्ड ख को पूर्णाङ्क 50-50 हुन्छ। खण्ड क को छुट्टै प्रश्न, खण्ड ख को छुट्टै प्रश्न हुन्छ र छुट्टा छुट्टै प्रश्नको छुट्टा छुट्टै उत्तर पुस्तिका, खण्ड क को लागि एउटा छुट्टै उत्तर पुस्तिका र खण्ड ख को लागि छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ खण्ड क र खण्ड ख को एउटै उत्तर पुस्तिकामा लेखिएको पनि शिक्षक सेवा आयोगको अनुभव छ। यस्तो भयो भने अब यो परीक्षण मूल्याङ्कनमा दुविधा हुनेछ, अन्यल हुनेछ र परीक्षार्थीको उद्देश्य प्राप्तिमा पक्कै पनि बाधा अवरोध कठिनाइ हुनेछ। अब यसरी हेर्दा अघि मैले प्राथमिक तहको कुरा हेरेँ, प्राथमिक तहमा खण्ड क मा विषय शिक्षण विधिका साथै नेपाली भाषा, नेपाली सामाजिक विषयसँग सम्बन्धित प्रश्नहरू र खण्ड ख मा अंग्रेजी, गणित, विज्ञान, स्वास्थ्य शारीरिक, सृजनात्मक कला र भाषा पाठ्यक्रमसँग सम्बन्धित हुनेछन् भन्ने छ भने अब निम्न माध्यमिक र माध्यमिक तहको खण्ड क मा सोधिने प्रश्नहरू शिक्षण विधिसँग सम्बन्धित हुन्छन्। त्यहाँ चाहिँ विषयगत छुट्टै विषयको विषयगत ज्ञानसँग सम्बन्धित हुने खण्ड ख मा। यसरी सामान्यतः खण्ड क मा सोधिने प्रश्नहरू शिक्षण विधिसँग सम्बन्धित हुनेछन्। खण्ड ख मा सोधिने प्रश्नहरू विषयगत ज्ञानसँग सम्बन्धित हुनेछन्। यी आधारमा प्रश्नहरू सोधिने र यी विषयवस्तुहरू अहिले हामीले जुन मैले प्रस्तुत गरेँ यी विषयवस्तुहरूसँग सम्बन्धित रहेर पाठ्यक्रम तर्जुमा भएको छ। अब निम्न माध्यमिक र माध्यमिक तहको जुन हामीले विषयगत पाठ्यक्रम यी विषयका तर्जुमा भएका छन् भनियो, यसको अलिक विस्तृत रूपमा नै विषयगत रूपमा नै हेर्नुपर्ने भएको हुनाले मैले यहाँ अहिले प्रस्तुत गरेको छैन। विस्तारमा प्रस्तुत हुने प्रयास गर्नेछु। मैले तयार गरेको यो सामग्री यहाँहरूलाई कस्तो लागेको छ? मेरो च्यानललाई यसभन्दा पहिले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला।
नयाँ नयाँ जानकारीको नोटिफिकेसन तपाईँहरूमा प्राप्त हुनेछ। हस्, धन्यवाद।